समादरणीय दर्शकबिन शारदीय नवरात्र पर्वको महाअनुष्ठानबाट यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन हामी नवरात्रिय महाअनुष्ठानको छैटौँ श्रृङ्खलामा छौँ हिजोको अनुष्ठानमा हामीले महानवमीको दिन पुरा गर्नुपर्ने कृत्यका बारेमा विवेचन गरेका थियौँ आजको अनुष्ठानमा विजय दशमीको दिन गर्नुपर्ने पूजा विधान प्रस्तुत गर्दैछौँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला राम्रो लागेमा लाइक र सेयर गर्न नबिर्सनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब समेत गरिदिनु हुन आग्रह गर्दछौँ यस दिनका पनि नियमित पूजा अघिल्ला दिनहरूमा जस्तै हो सधैँ गर्दै आए जस्तै नियमित तरिकाले सङ्घेकमा दुर्गा देवीको पूजा सकेपछि यस दिन गरिने थप पूजातिर लाग्नुपर्ने हुन्छ यस दिन गरिने थप पूजा भनेको जया र विजया देवीको साथमा अपराजिता देवीको पूजा हो यस क्रममा नियमित पूजा गरिसकेपछि दुर्गा घडामा थापिएको थालीमा दाहिनेपट्टि देवी र बायाँपट्टि विजयादेवीको सोडोसो उपचारले पूजा गर्नुपर्ने हुन्छ पूजा गर्दा सम्भव भएसम्म जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सुहा सुदा नमस्तुते भन्ने पौराणिक श्लोक उच्चारण गर्नु राम्रो हुन्छ त्यो सम्भव नभए जया नम विजयाय नम भनेर पनि गर्न सकिन्छ त्यति गरेपछि बिचमा अपराजिता देवीको पूजा गर्नुपर्ने विधान छ त्यही त्यही नै विभिन्न किसिमका पुष्प अपराजिताको फुल तथा जमरा चढाएर अपराजिता देवीको स्तुति तथा प्रार्थना गर्नुपर्ने हुन्छ त्यसपछि नवग्रह लगायत आफ्ना कुलदेवता तथा इष्टदेवता आदिको पनि पूजा गर्नुपर्ने हुन्छ त्यसपछि पहेँलो कपडामा सरसौँ र अपराजिता फुलको पत्ता राखेर रा, पोटलिका बनाई थालीमा राखेर रा, ओम क्रिया सिद्धै अपराजिता य नम र ओम दुर्गा दुर्गादेव्यै नम भनेर पूजा गरी यजमानले दाहिने हातको पाखुरामा बान्नुपर्ने शास्त्रीय प्रावधान छ यति गरिसकेपछि देवीलाई प्रदक्षिणा गरी अर्घ दिएर प्रार्थना गर्नुपर्ने हुन्छ त्यसपछि थालीलाई कलशको मुखबाट अलिकति पर सारी विसर्जन गर्नुपर्छ त्यसपछि कलशको जलले अभिषेक गरी मान्यजनहरूको हातबाट प्रसादको रूपमा टिका र जमरा लगाउनु पर्ने हुन्छ टिका लगाउँदा पुरुषका लागि निम्नानुसारको आशीर्वाद श्लोक पढ्ने चलन छ स्वस्थस्थुते कुशल मस्तु चिरायु रस्तु गोबाजी हस्ती धनधान्य समृद्धि रस्तु ऐश्वर्य मस्तु विजय यस्तो रिपु खेयस्तु सन्तान वृद्धि सहित हरिभक्ति रस्तु आयु दोड सुते श्रियो दशरथे शत्रु खे औ राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानंच दुर्योधने सौर्यम सान्तनबे बलम हलदरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवताम कृतिश नारायणे यसको अर्थ होस् शरीरमा कान्ति होस् काममा कुशलता मिलोस् पशुधन लगायत सबै किसिमका धन सम्पत्ति वृद्धि होस् ऐश्वर्य बढोस् काममा विजय मिलोस् नाश होस् सन्तान वृद्धि होस् भगवानमा भक्ति लागोस् अश्वस्थामाको जस्तो आयु होस् दशरथ राजाको जस्तो सम्पत्ति होस् रामचन्द्रले जस्तै शत्रुनाश गर्न सकियोस् नहोष राजाको जस्तै ऐश्वर्य होस् वायुको जस्तै गति होस् दुर्योधनको जस्तै स्वाभिमान स्वाभि स्वाभिमान होस् चन्तनु राजाको जस्तो शौर्य होस् बलरामको जस्तो बल होस् राजा युथिश्रीको जस्तो सत्यवादिता होस् र विदुरको जस्तो ज्ञान र नारायणको जस्तो कृति होस् महिलाहरूका लागि टिका लगाइदिँदा भने थप श्लोक पनि पढ्नु पर्छ जुन यस प्रकार छ जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सुहा शोधा शौ नमास्तुधे माथिको श्लोक उच्चारण गरिसकेपछि यो श्लोक पनि पढ्नुपर्छ महिलाहरूलाई टिका लगाइदिँदा यसको चाहिँ अर्थ हुन्छ माता भगवतीका जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाह शोधा आदि सबै रूपले दाइना बनेर कल्याण यसरी नवरात्रको विधानद्वारा शक्ति स्वरूपिणी माता दुर्गा देवीको पूजा गरी प्रसाद लगाउँदा आयु आरोग्य वृद्धि हुने ग्रह भय तथा शत्रु भय निवाड हुने काममा सफलता मिल्ने र मुद्दा मामिलामा विजय प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ भगवान् राम र कृष्णले पनि नवरात्रको विधान गरेपछि ठुला ठुला विपत्तिबाट पार पाएका कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख छ त्यसैको निरन्तरता स्वरूप हालसम्म पनि त्यसैलाई पछ्याउँदै आइएको हो समादरणीय दर्शकविन्द शारदीय नवरात्री महाअनुष्ठानको मोटामोटी पूजा विधान र तिनका प्रतिफल यिनै हुन् यसो गर्दैमा उल्लेखित सबै कुरा पुरा हुन्छ वा हुन्न यसै भन्न त सकिन्न शास्त्रीय कुरा हुनु हुन पनि सक्छ नभए पनि यी भनेका सांस्कृतिक परम्परा भने सांस्कृति परा पक्कै हुन् संस्कृति भनेको पहिचान हो अरू नभए पनि यसले नेपाली भन्ने छुट्टै पहिचान भने जहाँ सुकै रहे बसेका भए पनि धेके हुन्छ यसै अर्थमा पनि यो पर्व विशेष पर्व हुन पुगेको हो आजसम्म यस अनुष्ठानमा अनुष्ठान शृङ्खलामा श्रृङ्खलाको साथमा रहेर हौसला प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दै र यहाँहरूमा विजया दशमीको शुभकामनाका साथ विदा हुन चाहन्छु बिदा दिनुहोस् नमस्ते